हुनुहुन्छ र उहाँ चाहिँ यो ल फर्मको सबभन्दा सिनियर यो हेड टाउके नै उहाँ हुनुहुन्छ है। अनि 2008 मा जुन सेटलमेन्ट राइटको मुद्दा हामीले जित्यौँ नि त्यस बेलामा 4वटा वकिलहरू मैले लिएर गएको थिएँ नेपाल। जाने बेलामा उहाँहरूकै साथमा गएको थिएँ र त्यही मुद्दाले तपाईँहरूको चाहिँ सबैले सेटलमेन्ट पाएको चाहिँ त्यही मुद्दाले हो। त्यस कारणले यस उपलक्ष्यमा पनि उहाँलाई फेरि एकचोटि ताली बधाइदिउँ। उहाँ हुनुहुन्छ डेभिड हाल, उहाँको साक्खै भाइ है कि उहाँ नेपालमा जानुहुन्छ, उहाँ गिटार पनि बजाउनुहुन्छ एकदम We've got our own family dependency going on here. This is my brother. Patrick is my nephew, and Kieran is an adopted brother. Kieran, हामी 3 जना चाहिँ र अर्को डेभिड इन्ड्राइट हुनुहुन्छ भित्र। हामी 4 जना चाहिँ नेपालमा पहिलोचोटि गएपछि गई गर्न थालेको छ। ओके, दिस इज द सिम्पल इन्ट्रोडक्सन। अनि प्रकाश प्याट्रिक चाहिँ उहाँको माइला भाइको छोरो र अहिले चाहिँ हाम्रो प्रकाशसँग बसेर नेपाली केस गर्दैछ र नेपालमा जाने बेलामा आई थिङ्क प्याट्रिक अल्सो इज गोइङ। प्रकाश एन्ड प्याट्रिक, हाम्रो प्रकाश बाबु र उहाँ। अनि हाम्रो प्रकाश बाबु चाहिँ गेसोको एकदम पहिलाको कार्यकर्ता। आज चाहिँ तपाईँहरूलाई एकदम कोर्ट अफ अपिलमा अदालतमा भएको केसको बारेमा तपाईँहरूलाई भन्नको लागि म यहाँ उभिएको छु। And the case concerns the ability and the rights of adult dependent children of Gurkhas to settle. केसको खास मुद्दाको कारण के हो भन्दाखेरि चाहिँ जुन वयस्क भन्छ नि 18 वर्षदेखि माथिको बच्चाहरूको बारेमा यहाँ चाहिँ कसरी सेटल गर्न सकिन्छ त्यसबारेको मुद्दा हो। And our view is that the bar has been lowered by this decision, making it easier for Gurkha adult children to settle here. र हाम्रो अदालत हो नि, अदालतको जुन एउटा शाखा हो त्यसले चाहिँ यो फैसलाले गर्दाखेरि हाम्रो गोर्खाहरूको बच्चाहरू आउन पाउनको लागि धेरै सुविधाहरू भइरहेको छ। Probably the sort of the simple facts of the case. र वास्तवमा यो यसको वास्तविक कुरा के हो त भन्ने विषयमा is that the Gurkha soldier father Birendra Bahadur Rai served for 15 years in the army. यो जुन यो केसको यो मुद्दाको जसले लगायो त्यसको बाउ वीरेन्द्र बहादुर भन्ने 19 वर्षसम्म बेलायतको बिर्खबहादुर राई उनले चाहिँ 19 वर्षसम्म बेलायत सरकारको चाहिँ सेवा गर्यो। And he served as a boy soldier, joining at the age of 15. He was a boy soldier. वो चाहिँ 15 वर्ष 3 वर्ष चाहिँ बोय सर्भिसमा नोकरी गर्यो। He served honorably in Borneo and Malaya. उनले चाहिँ सम्मानको साथ मलाया र ब्रुनेमा पनि नोकरी गर्यो। And as many of you, after his 15 years service, he retired at the age of 30. उसको उमेर 30 वर्ष हुँदाखेरि त्यो नोकरीबाट उहाँ चाहिँ अवकाश हुनुभयो। That was in 1971. त्यो चाहिँ 1971 को पेन्सनर हो। So we are talking 46 years ago. यो चाहिँ अहिले यो कुरा चाहिँ हामीले 46 वर्ष अगाडिको कुरा गर्दैछौँ। The family had 6 children. उसको परिवारको चाहिँ 6 वटा बच्चाहरू। 4 of the children are married and settled in different parts. त्यसमा 4 वटा बच्चाहरू उसको चाहिँ बिहा गरे र नेपालको विभिन्न ठाउँहरुमा चाहिँ उनीहरु बसिरहेका छन्। In Malaysia. कुनै नेपालमा छन्, कुनै मलायामा छन्। Malaysia. But there are 2 young children, 2 youngest children. त्यसमा दुईटा चाहिँ सबैभन्दा कान्छो बच्चाहरू छन्। One is the man who made the application here, Jitendra Rai. त्यसमध्येको एउटा छोरो चाहिँ जुन छ जितेन्द्र राई एउटा छोरा हुनुभयो। And the other is his sister who's a student. र अर्को उसको छोरी हो, त्यो विद्यार्थी हो। Jitendra is now 31 years of age. अहिले जितेन्द्र चाहिँ 31 वर्षको भएको छ।
And as the youngest son, he was caring for his parents in Nepal. र उसको चाहिँ कान्छो छोराले आफ्नो बा चाहिँ हेरविचार गरेर बसेको छ. He doesn't work. ऊ काम गर्दैन. He lived in the family home. ऊ चाहिँ आफ्नै परिवारको घरमा बस्छ. Family, as many of you, shared the chores of the family. परिवारहरुको धेरै कुराहरु छ, जुन कुराहरु गर्नुपर्ने छ. And supported each other as family members do. र एक अर्कोलाई चाहिँ मद्दत गरेर पारिवारिक जीवन बिताइरहेको छ. As you know, Hao and Co has been involved in Gurkha cases, trying to fight for settlement rights for over 10 years. तपाईहरुलाई थाहा छ कि हो एन्ड को जुन यो ल फर्म हो, यो चाहिँ 10 वर्ष अगाडिदेखिबाट गोर्खाहरुको केसमा लडिरहेको छ. And we have won the 3 major settlement cases for Gurkhas. हामीले चाहिँ तीनटा ठुलठुलो मुद्दाहरु बसोबासको लागि यहाँ सेटलमेन्ट गर्नको लागि चाहिँ हामीले विजय गर्यौं. When I say we've won them with you. हामीले जित्ने होइन कि यो तपाईहरुको जित हो. So in 2008 was the significant case of Limbu, which gave settlement rights. 2008 मा लिम्बू लगायत अरूहरु थिए, त्यो केस चाहिँ हामीले विजय गर्यौं. And you remember that in May 2009 the policy was changed to put Gurkha soldiers in line with other Commonwealth soldiers. In other words, they had to serve 4 years and then essentially had a right to settle. र त्यो चाहिँ 2009 मा बेलायतको संसदबाट जुन चाहिँ पोलिसी ल्यायो, त्यसले चाहिँ तपाईहरु सबै चाहिँ यो मुलुकमा सेटल गर्न पाउने अवस्था भयो. Well, that's great, you know. So the father and the mother can come here, but then it left the big issue about children, both minor and adult. र यो कुरा के भयो भन्दाखेरि चाहिँ बाउ र आमा त यहाँ आए, तर सबभन्दा दुःखको कुरा के भयो भने जुन माइनर भनेको चाहिँ सानसानो जुन छोराछोरीहरु छ, तिनीहरु यो मुलुकमा आउन पाएन. So we brought the case to the Court of Appeal of Gissing. त्यसपछि हामीले चाहिँ कोर्ट अफ अपीलमा यो मुद्दा ल्यायौं, जसको चाहिँ घिसिङको नामबाट आएको थियो. And in 2013 we won that case on the basis that Gurkhas had been subjected, and their families had been subjected to an historic injustice. र हामीले चाहिँ त्यो केस 2013 मा विजय गर्यौं, र त्यो विजय गर्नुको पछाडी चाहिँ ऐतिहासिक एउटा ऐतिहासिक चाहिँ जुन चाहिँ छ इतिहासले गर्दाखेरि हामीले चाहिँ यस्तो पारेको हो भन्ने लाइनमा हामीले त्यो मुद्दा जित्यौं. So what does that mean? It's that if Gurkhas had been treated like all other foreign and Commonwealth soldiers in the British Army, यदि गोर्खाहरुलाई पनि जस्तो कमनवेल्थको सिपाही सलाहको यदि गरेको भए, then Gurkha soldiers would have been allowed to settle in the UK upon discharge. र त्यसो भएको भए तपाईहरु डिस्चार्ज हुने बित्तिकै, पेन्सन हुने बित्तिकै तपाई लगायत तपाईको बच्चाहरु पनि यो मुलुकमा आउन पाउँथ्यो. That right to settlement for pre-1997 discharged Gurkhas was being withheld from them. र त्यो कुरा के पनि भयो भन्दाखेरि 1997 भन्दा अगाडि जति पेन्सन आयो तिनीहरुको बच्चाहरुलाई चाहिँ यहाँ आउन दिएन. So since the case of Gissing in 2013, that issue of injustice is one of the serious balancing arguments that is taken into account when assessing family life and the right to settlement. 1997 को जुन सीमा रेखा राखेर घिसिङको जुन मुद्दा हो, त्यसले चाहिँ त्यस पछाडी पनि 97 पछाडीकोलाई पनि आउन पाउने चाहिँ बाटो खुल्यो. But even after Gissing, the British government continued to refuse adult dependent children of Gurkhas. तर त्यसो भए पनि तपाईको त्यसरी हामीले विजय गराए पनि तर त्यस पछाडी पनि हामीले जुन केसहरु तपाईहरुको विभिन्न व्यक्तिगत रूपमा हामीले लड्यौं, तर त्यो पनि कतिपयको चाहिँ तिनीहरुको छोराछोरी यहाँ आउन नपाउने भएर रिजेक्ट हुँदै गयो. The lower courts were essentially putting a test in place that Gurkhas had to show
exceptional factors to prove family life. र यसको यो मुद्दाको जुन अदालत छ नि त्यसको तल्लो तहको अदालतले चाहिँ यो गोर्खाहरूको यस्तो खालको अवस्था छ भन्ने कुरालाई चाहिँ प्रमाणित गर्नको लागि चाहिँ गर्नु पर्यो. And this case, this decision of last Friday deals with that. र अहिलेको जुन शुक्रबारमा भएको जुन अस्ति भर्खरको 3-4 दिन अगाडि भएको जुन केस छ त्यसले चाहिँ त्यो समस्यालाई पनि हल गरेको छ. So the important things to take away from this case of Jitendra Rai are as follows. र त्यस मुद्दामा के भयो भन्ने कुरा म यहाँ भन्न गइरहेको छु. First of all, the court repeated its recognition of the historic injustice that Gurkhas have suffered. र पहिलो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही जुन बारम्बार त्यही कुरा भनिरहेको छ कि हिस्टोरिकल इन्जस्टिस ऐतिहासिक अन्याय भएको छ भन्ने कुरा चाहिँ प्रमाणित गर्न लागिरहेको छ. And again recognized that if Gurkhas had that choice at the time of discharge, they would have taken it and their children would automatically have had rights to settle. र यो अहिलेको केसले के गरेको छ भन्दाखेरि चाहिँ त्यो कुरालाई त्यो हिस्टोरिकल इन्जस्टिस जुन छ नि त्यसलाई चाहिँ अपनाएर र अब चाहिँ सुविधा दिने भन्ने लाइनमा चाहिँ तपाईहरुलाई चाहिँ सेटलमेन्ट दिने भन्ने लाइनमा छ. ऐतिहासिक ल That's all right. And of course, this idea that there's been a historic injustice ties in with the concepts that the country owes a debt of gratitude to the Gurkhas, and that the military covenant should be honoured. र यो ऐतिहासिक अन्याय भनेको के हो भन्दाखेरि चाहिँ बेलायतको कानुन अनुसार र अरू अनुसार जस्तो अब हामीले बहादुरी गर्यौं नि कोभेनेन्ट गर्यौं बहादुरी गर्यौं त्यसको निमित्त चाहिँ हामीले दिनुपर्ने कुराहरू दिएन भन्ने हो. Okay, so that was the first point. Historic injustice is again underlined. The second point, त्यो ऐतिहासिक भूल भनेको चाहिँ यो कुरा हो जुन अहिले मैले भनिसके. Second point is that, as I've touched on really, is that the argument being put forward by the government that you have to show exceptional ties of family, you've got to show exceptional actions of family life to prove the connection, that has been thrown out. There is no need for exceptionality. र अर्को दोस्रो कुरा चाहिँ अहिलेको मुद्दाको खास कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कि हाम्रो परिवारको बीचको जुन सम्बन्ध छ नि एकदमै राम्रो छ र हाम्रो चाहिँ कहिले पनि छुट्दैन भन्ने खालको चाहिँ त्यो सम्बन्धलाई यसले चाहिँ गाँसेको छ. I mean, as I said, the natural feelings of love and affection that exist in families anyway, it's something more than that, but not as far as being something exceptional. र के भन्दाखेरि चाहिँ हाम्रो बीचको जुन माया ममता छ नि नेपालको प्रतीक हो त्यस किसिमको कुरालाई यो ऐतिहासिक अन्यायले चाहिँ त्यसले चाहिँ तोडेको छ कि अहिलेको यो केसले. Next important point, the court was very sympathetic to the very difficult decisions that you've had to make in deciding to settle in the United Kingdom. र तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो अदालतले अहिले चाहिँ अरु कुराहरुमा पनि तपाईहरुप्रति चाहिँ सहानुभूतिको साथ हेर्दै छ. You've settled because first of all it's your right. तपाई यो देशमा आउनुभयो सेटल गर्नुभयो किनभने तपाईको अधिकार हो. You've settled because it gives access to health services to which you're entitled. र अर्को तपाईहरुलाई यो दिएको खास कारण के भन्दाखेरि चाहिँ तपाईहरुको जुन स्वास्थ्य छ नि त्यो स्वास्थ्य हेल्थ तपाईको त्यसलाई चाहिँ राम्रो किसिमले के रे हेल्थ चाहिँ दिनको लागि भन्नाले डाक्टरी यो गर्नको लागि. You settled because it gives you a right to a top-up pension to which you're entitled. तपाई यो देशमा किन आउन पायो भन्दाखेरि चाहिँ पेन्सन पनि छ यो देशको लागि लडेको पनि छ. And you'll have settled because it gives employment and educational opportunities to your own children and grandchildren. र तपाईको छोरा नातिहरुको लागि यो देशमा आएर बस्न पाउने त्यो सबै व्यवस्था पनि यसले गरेको छ. Now the government was trying to argue
that by leaving, that was somehow evidence of a lesser family tie. र सरकारले चाहिँ के गर्दैछ भने यहाँ बेलायत सरकारले कि कम्ती हाम्रो फ्यामिली टाइ चाहिँ अलि कम छ भन्ने कुरा चाहिँ देखाउन खोजिरहेको छ. Well, the court gave no value to that. तर अदालतले के भनेको छ भने होइन त्यो चाहिँ फ्यामिली लाइफ चाहिँ एकदम राम्रो छ भन्ने लाइनमा. It was almost as if dependents were being punished for the fact that their parents had settled in the UK. The court wouldn't have that. र अदालतले के भनेको छ भने कि तपाईहरुलाई आउन दिएर तपाईहरुको बच्चाहरुलाई आउन नदिनुको अर्थ चाहिँ अदालतले के भनेछ भने यो चाहिँ एक प्रकारले सजाय दिएको जस्तो हो भनेर भनेको छ. The court also recognized the very real financial difficulty Gurkha families are put under when making applications to settle. र अर्को कुरा चाहिँ यो पनि भनेको छ कि तपाईहरुले चाहिँ आफ्नो बच्चाहरुको लागि निवेदन दिँदाखेरि धेरै पैसाहरु दिएर गर्नुपर्ने अवस्था पनि देखिएको छ. त्यस विषयमा पनि सोचेको छ अहिलेको मुद्दाले. Let's be honest, if it's expensive in fees. र एकदमै महँगो फी तिर्नु परेको छ भिसा फी के. So, for example, in this case, Jitendra didn't apply with his parents because they couldn't afford it. यो अहिलेको केसमा के भन्दाखेरि चाहिँ जितेन्द्रले दिन सकेन किनभने उसँग चाहिँ पैसा छैन, उसको बाबाआमाले पनि त्यति कमाउन सकेको छैन. So the father and mother who got their settlement rights in 2010 have been kept separated from their son for 7 years so far because of that affordability point. र यो आर्थिक कारणले गर्दाखेरि उसको बाबाआमा यहाँ आएर पनि जितेन्द्र राईले लगभग 7 वर्षसम्म चाहिँ नेपालमै बस्नु पर्यो. And the Court of Appeal regarded that affordability point as a crucial issue in this case. र यो केसमा के भन्दाखेरि चाहिँ यो के पैसै तिर्न नसकेर मात्रै यस्तो भएको हो त, यो चाहिँ ठीक छैन भन्ने कुरा चाहिँ अहिलेको अदालतले फैसला गरेको छ. And I personally, and I know all of us at Hanco, feel it's a scandal that families have been forced to be separated in this way. र मेरो ल फर्म हो एनको यस मानेमा एकदम दुखी छ कि यसरी चाहिँ परिवारबाट अलग गराउने जुन चाहिँ एउटा तरिका हो यसको चाहिँ हामी अत्यन्त दुखी छौं. Last point I really want to make on the decision is that the court emphasised that previously the lower courts have been approaching these type of cases in the wrong way. र अहिलेको जुन यो केस अगाडि गयो त्यसमा चाहिँ के भनेको छ भने यो तल्लो कोर्टले जुन निर्णय गरेको छ त्यो चाहिँ खास गरेर त्यति सारो न्यायिक गरेको छैन भन्ने हामीले लागेको छ. There are in fact 2 assessments to be made about family life. खास गरेर यो दुईटा मूल्याङ्कनहरू पारिवारिक जीवन भनेको के हो भन्ने विषयमा गर्न खोजेको छ. And this is very important. The first assessment is to be made of what family life was at the time of departure. So in other words, whilst you were all living together in Nepal. पहिलो चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ कि हामी पहिला चाहिँ जब तपाईहरुले पेन्सन आउनुभयो त्यसबेलामा चाहिँ पारिवारिक जिन्दगी कस्तो थियो त भन्ने विषयमा मैले भन्न खोजेको छ. Because as in this case, obviously there's been 7 years since the family have lived together. र 7 वर्षसम्म एउटा परिवारसँग छुट्टिएर र यसरी बस्नु परेको छ. As I say, you look first what happened in Nepal, and then secondly you look if that connection has continued. र तपाई सोध्नुहोस् कि 7 वर्षसम्म कस्तो किसिमको जीवन होला र अहिलेसम्म यसरी चाहिँ एक अर्कोसँग भेट परिवार र बाबु र छोराछोरीको बीचमा भेट नहुँदाखेरि कस्तो अवस्था होला भन्ने यो मुद्दाले देखाएको छ. So for example, if there is an element of financial dependency, यदि उदाहरणको लागि हामी लियौं कि आर्थिक कारणले गर्दाखेरि यसो भएको हो कि, and if you can show that there's contacts either by mobile calls or by Facebook or by WhatsApp, so there's a connection, there's still that communication going on between the family. र अहिले भन्ने हो भनेदेखि जस्तो इमेल छ, फ्याक्स छ, टेलिफोन छ, यसले पनि
तपाईहरुको बीचमा सम्बन्ध भइराखेको छ कि that is what constitutes the second limb of family life. र त्यो यसरी फोनबाट कुरा गर्ने यो सबै भनेको चाहिँ के भने सोझै परिवारको जीवन नभइकन छुट्टा छुट्टै परिवारको जीवन जस्तो भयो क्या धेरै टाढाबाट कुरा गर्दा So if you have relatives, dependents that are thinking of applying still, यदि तपाईहरुको अहिले पनि कुनै त्यस्तो खालको तपाईहरुसँग आश्रित छ डिपेन्डेन्ट छ भने तिनीहरुको लागि निवेदन गर्नु छ भने या केस हाल्नु छ भने the cases have been made easier by this decision. र त्यसको लागि चाहिँ अब पहिलोको जस्तो धेरै मुस्किल छैन अहिले चाहिँ धेरै सजिलो बनाएको छ But they still need to be put together skillfully and using all the relevant bits of evidence and facts that are there. र अहिले चाहिँ के भन्दाखेरि यसलाई एकदम राम्रोसँग हेरेर अनि चाहिँ सबै खालको चाहिँ सबुतहरु जुटाएर गर्नुपर्ने अवस्था आएको छ So that really is that's the decision in Rai. र अहिलेको निर्णय भनेको It's a big moment actually. र अहिले चाहिँ अहिलेको निर्णय भनेको त्यसमा चाहिँ गइरहेको छ Now the government has said that it's thinking about appealing, but it always says that. सरकारले चाहिँ यसमा रिअपिल गर्ने कुरा पनि भइरहेको छ तर त्यो अहिले होला जस्तो पनि छैन We think there's little chance of that actually happening. र त्यो अब चाहिँ हामीले जुन यो मुद्दा जित्यौं नि त्यसमा फेरि उनीहरूले मुद्दै गर्छ भन्ने कुरामा चाहिँ हामीले त्यति विश्वास चाहिँ छैन भन्नाले गर्दैन भन्ने पनि लाग्छ So we'll certainly be reviewing all the ongoing cases that we've currently got. अहिले हामीले जति पनि हामीले मुद्दाहरु अहिले तपाईहरुको गरिरहेछ नि त्यसको पनि रिभ्यू हुँदैछ भन्नाले त्यसलाई फेरि हेर्दै छौं and we'll use this case to strengthen all the ongoing cases that are currently going through the system. र अहिले चाहिँ तपाईहरुको जति पनि केस यो हो अनि कोमा छ भने नि त्यो केसलाई यो अहिलेको मुद्दाको आधारमा फेरि यसलाई फेरि हामीले हेर्दै छौं On a totally different point and as an aside, we as a firm are pressing the Labour Party to look again at whether the families of soldiers should be charged fees at all for making applications. र अहिले हामीले चाहिँ लेबर पार्टीलाई हामीले के भन्दै छौं भनेदेखि यो जुन चाहिँ तपाईले भिसा फी धेरै तिर्नु परेछ नि त्यो भिसा फीको बारेमा चाहिँ यसलाई कम गर्नु पर्यो भन्ने विषयमा मेरो ल फर्मले चाहिँ काम गर्दै छ and to try and get rid of the disgrace of a government fighting the families of its own soldiers. र तपाईहरुले जुन चाहिँ धेरै भिसा फी तिर्नु परेको छ त्यो चाहिँ नतिर्नको लागि चाहिँ हामीले चाहिँ लड्दै छौं भिड्दै छौं So it's a moment for celebration. It's a good moment. र यो एकदम खुशीको कुरा हो हैन अब सेलिब्रेसन गरौँ तपाईको चाहिँ के छ यहाँ ल्याइदिनुस् And I will say Patrick here, just a round up. Okay, so Paul चाहिँ म अलिकति I would like to just I think I left my phone in front. Oh yeah, sorry. One thing I didn't mention. I should have. Thank you for reminding me. This is a very important decision. यो एकदमै महत्त्वपूर्ण फैसला हो And the truth is that there are other people out there that are trying to make claims about the decision. र अहिले हामीले यसरी मुद्दा गरेर ल्याएको चिजलाई हामीले जिताएको भन्ने पनि हुनेछन् कोही First of all, that's untrue, and they run the risk of not fully understanding all the issues. र यो सबै कुराहरु चाहिँ तपाईले नबुझेर पनि हैन त्यस्तो हुन सक्छ के तपाईले सोध्दाखेरि चाहिँ हैन होकोले गरेको हैन भन्न पनि सक्छ The most important thing is that the people who matter, you and your relatives, have access to the facts. र तपाई र तपाईको परिवारहरु जुन छ यो कुराहरु पनि थाहा पाइराख्नु पर्यो हैन र हामीबाट हुने सहयोग पनि तपाईले लिइराख्नु पर्यो And then obviously you make informed decisions based on that. र यो जति पनि अहिलेको फैसलाहरु भएको छ यसै वास्तविकताको आधारमा भएको छ So we as a team of people are going back out to Nepal shortly. अब हामी चाहिँ केही दिनपछि नेपाल जाने छौं यो निर्णय भएको हुनाले And we want to meet with
people in the main centres again, in Kathmandu, in Pokhara, in Dharan, and any other centre where you think we should be speaking to Gurkhas? र अहिले हामी चाहिँ त्यहाँ फेरि यो मुद्दाको जुन फैसला लिएर तपाईँको आफन्तहरूले पनि भनिदिनु पर्यो, धरानमा जानु होला, पोखरामा जानुहुन्छ, चितवनमा यस्तै गरेर चाहिँ सबै ठाउँमा काठमाडौँमा गएर तपाईँहरूको सेवाको लागि आउँदै हुन्छ। थ्याङ्क यू भेरी मच, धन्यवाद।